नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी नेपालको राजनीति अब कता जाँदैछ भन्ने सन्दर्भमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ, विश्लेषण गर्ने प्रयास गर्नेछौँ। अहिले हर दलहरूमा अहिले पहिरो जालाको अवस्था देखिन्छ। खास गरी सत्तारूढ दल नेकपाभित्र सबैभन्दा ठुलो सङ्कट रहेको छ। यो पार्टीभित्र अहिले सत्तामा रहिरहँदा पनि एकता प्रक्रियामा पार्टीको टुङ्गो नलाग्दै अहिले नेताहरूबीच भएको एकता भङ्ग हुने अवस्थामा पुगिसकेको, लगभग घोषणा भइसकेको अवस्था देखिन्छ। तथापि मिलाउने प्रयास भइरहेको छ र अहिले बालुवाटारदेखि खुमलटारसम्म नेताहरूको दौडधुप जारी नै रहेको छ। अब यो पार्टी फुटको डिलबाट फर्केर आउन सक्छ या सक्दैन, अहिले हेर्न बाँकी रहेको छ। अब विपक्षी दल कङ्ग्रेसको कुरा गर्दा पनि अहिले कङ्ग्रेस शिला खोज्नुपर्ने अवस्थामा रहेको छ। सरकारले थालेका कतिपय कामहरू जसले विपक्षी दलले मुद्दा बनाउन सक्नु पर्थ्यो, तर विपक्षी दल कङ्ग्रेस अहिले मुद्दा बनाउन सकिरहेको छैन र आफ्नै पार्टीभित्र महाधिवेशनको विषयलाई लिएर अहिले कचिङ्गल गरिरहेको छ। र एउटा फाटाफुट्टा देखिने क्रममा अहिले तनहुँको एउटा घटनामा कङ्ग्रेस कतै प्रकट भएको हो कि जस्तो पनि समाचारहरूले देखाइरहेको छ। अर्को विपक्षी दलमै रहेको जनता समाजवादी पार्टी, सातवटतिर फर्केको पार्टी मिलेर एक भएको छ र निर्वाचन आयोगमा दर्ता भएको केही समय नपुग्दै फेरि फुटको सङ्केत दिइरहेको छ र त्यहाँ नेतृत्व चयन हुन कठिन भइरहेको छ। यो अवस्थामा अहिले नेपालको राजनीति अघि बढिरहेको छ। यिनै सेरोफेरोमा आज हामी विश्लेषकको आँखाबाट प्रमुख दलहरूको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। सबैभन्दा बढी विश्लेषण हामी नेकपासँगै केन्द्रित भएर गर्नेछौँ। यो विषयमा छलफलको लागि राजनैतिक विश्लेषक एवं वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाललाई हामीले स्टुडियोमा निम्त्याएको छौँ, जसको यो विधामा लामो अनुभव रहेको छ। प्राध्यापन क्षेत्रमा 36 वर्षको अनुभव, पत्रकारितामा 43 वर्षको अनुभव र 8 पुस्तकको लेखक एवं वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल, जो अहिले हिमालय टाइम्सको सम्पादक पनि हुनुहुन्छ, उहाँसँग हामी नेपालको राजनीतिलाई सत्यको नजिक पुग्ने गरी विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। म लामो सूची बनाउनु पनि विश्लेषणको, अब विश्लेषकले तटस्थ रहेर सत्यको नजिक रहेर विश्लेषण गरिदिनुहुन्छ भन्ने मेरो विश्वासको साथ मैले थोरै भूमिकामा दिएको छु, किनभने कलेजमा पढाउनु भएको छ लामो समय। मैले बिहान सिकाएको छु, 36 वर्षसम्म विद्यार्थीको अनुहार हेरेर पढाएको एउटा प्राध्यापकले गलत विश्लेषण हुने छैन भनेर मेरो विश्वास हो। म सुरु गर्छु नेकपाबाटै। नेकपामा अहिले पछिल्लो परिस्थिति, जुन ढङ्गले राजनीति अगाडि बढिरहेको छ, यसको सटिक विश्लेषण गर्नुपर्दा के देख्नुहुन्छ? कुनै पनि चिजको सुरुवात सही हुनुपर्छ र पारदर्शी हुनुपर्छ, त्यो पनि राजनीतिमा, राजनीतिक सङ्गठन, राजनीतिक विचार, राजनीतिक सिद्धान्त, राजनीतिक नीति, अनेक कुराहरू हुन्छन्। र अहिले सत्तारूढ भएको नेपाल कम्युनिस्ट पार्टीको सबैभन्दा, त्यस बेलामा पनि हामीले भनेका थियौँ 3 वर्ष पहिला, असोज 14 या 17 उहाँले घोषणा गर्नुभएको हो, 14 जस्तो लाग्छ मलाई, एकता गर्ने भनेर र सँगै चुनाव लड्ने भनेर उहाँहरूले सुरु गर्नुभएको 2074 सालमा। त यो 3 वर्ष पुरा भएको छ, उहाँहरूले एकताको कुरा गरेको 3 वर्ष पुरा भएको छ। त्यसका प्रक्रियाहरू अलि पछि सुरु भए, त्यसका सायद साहित्य अलि पछि बन्यो होला, तर त्यस बेलामा अकस्मात र अत्यन्त नाटकीय शैलीमा नेकपाको बिचमा एकताको कुरा उठ्या थियो। कसैलाई पनि यो अकस्मात र नाटकीय कुरा हुन्छ भन्ने लागेको थिएन, हामी त अब चियो चर्चो गरिरहने हो राजनीतिका विषयवस्तुमा। त्यो बेलामा उहाँहरूले मलाई चाहिँ लागेको कुरा, अहिले जे देखिएको छ, जस्तो रूपमा प्रकट भइराखेको छ, त्यस बेलामा किन एकता भयो होला भनेर एउटा गम्भीर प्रश्न छ। अस्ति प्रधानमन्त्रीजीका सल्लाहकार हुनुहुन्छ हाम्रै पत्रकार मित्र, उहाँले भन्नुभयो, उहाँको आशय बडो गजब थियो, उहाँले स्पष्ट शब्दमा यो एकता किन भएको थियो, कुन आशयले भएको थियो भनेर उहाँले व्याख्या गर्नुभयो। अब हामीलाई त त्यति नजिक उहाँहरूको थाहा छैन एकताको आधार, उहाँले भन्नुभयो विचार पनि थिएन, सिद्धान्त पनि थिएन, केही पनि थिएन। त्यस बेलामा चाहिँ नेकपा एमालेका अध्यक्ष बडो बिमारी हुनुहुन्थ्यो, दोस्रो मृगौलाई फेर्ने बेला भएको थियो, बाँच्नुहुन्छ मर्नुहुन्छ थाहा थिएन। त्यस्तो अवस्थामा नेकपा माओवादीका अध्यक्ष प्रचण्डले यसो विचार गर्नुभयो, भोलि एक भइयो भने त त्यस बेलामा त्यसपछिको त मै हुन्छु नि, यो चाँडै हिँडिहाल्छ भन्ने आशयले यो एकता गर्न आउनु भएको भन्नुभयो उहाँले। मैले भने होइन, यो सूर्य थापाजीको कुरा हो, हाम्रै साथी हुनुहुन्छ, उहाँबाट प्रिय भाइ पनि हुनुहुन्छ मेरो, त धेरैचोटि हामी सँगै काम पनि गऱ्यौँ। त भनेपछि त्यति नजिक प्रधानमन्त्रीको त्यति नजिकको मान्छेले त्यो कुरा भनिसकेपछि हामीले के बुझ्नुपर्ने भयो भने साँच्चै नै केही पनि एकता छैन, आधार छैन। भित्रबाट के थियो भने अवसरको खोजी मात्रै थियो र अनि उहाँले नै अन्तिममा कन्क्लुड के गर्नुभयो भने अब अहिले त प्रधानमन्त्रीजी बडा स्वस्थ हुनुभयो, दोस्रोचोटि पनि मृगौला ग्रहण गर्नुभयो, बलियो हुनुहुन्छ, 20 वर्ष अब म देश चलाउँछु स्वस्थ भएर भन्न थाल्नुभयो,
आत्तिनु भयो पुष्कमल दाल, त्यसपछि नि खोज्न थालेर अहिले अब नपाउने भएँ भन्ने हिसाबले अनि ग्रुपिजम गरेर बस्नु भएको छ भन्नुभयो। उहाँको भनाइ है, मेरो भनाइ होइन। धेरै नेताहरूले यही भनिरहेको छ, अहिले धेरै एमाले पूर्व एमालेको धेरै मान्छेहरूको र धेरै यो पङ्क्तिको मान्छेहरू जसले चाहिँ प्रधानमन्त्रीजीसँग साह्रै नजिक हुनुहुन्छ या एमालेको साँच्चै नै त्यो जबरजस्तको जरासँग जोडिने प्रयत्न गरिरहनु भएको छ, उहाँहरू चाहिँ यो कुरा भनिरहनु भएको छ। अब कति सही हो थाहा छैन, तर मलाई पनि एउटा कुरो चाहिँ के लाग्छ, तर यो असत्य पनि हुनसक्छ, खुलाउनको लागि पनि हो भने होइन। यस्तो हो नि, राजनीतिमा त उहाँहरूले भनेको कुराहरू तर्कसङ्ग तर्कहीन हुन् कि तर्कसङ्गत हुन् हामीलाई थाहा छैन। त्यो तर्कसङ्गत छ भने पनि दुईजना मान्छेले मात्रै त्यसको परिभाषा गर्नु सक्नुहुन्छ, या तर्कहीन छ भने पनि दुईजनाले मात्रै त्यसको बारेमा त्यसलाई अस्वीकार गर्न सक्नुहुन्छ। एउटा वर्तमान प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ, र अर्को पुष्पकमल दाहाल जो कार्यकारी अध्यक्ष हुनुहुन्छ, उहाँहरू बाहेक बाँकी कसैले पनि यो एकताको आधार यो हो भनेर स्पष्ट गर्न सक्नुहुन्न। त्यस कारणले मलाई के लाग्छ भने, अघि तपाईँले प्रारम्भ गर्नुभएको जुन प्रश्न हो त्यसैमा मैले जोड्न खोजेँ यो कुरा, जब तपाईँसँग एकताको आधार कुनै निश्चित नै छैन, अन्धकारमा बड केही कुराहरू निर्णय भएर बाहिर निस्किया छ भने अब भोलि यसको अब भविष्य के होला, यसले के गर्ला, आजको जटिलता किन उत्पन्न भयो भन्ने कुरा त ठ्याक्कै त्यो फेदबाट सुरु हुने कुरा हो नि। हो त, तपाईँले ज्वरो कुहिएको छ, मासेर जति पानी हाल्नुहोस् के हुन्छ, फल त फल्दैन नि त। अहिलेको अवस्था भनेको त्यही हो, उहाँहरूको हिजोको एकताको ज्वरो कुहिएको रहेछ भनेर हामीले अहिले बुझ्नु पर्छ। हजुर, यहाँले एउटा प्रधानमन्त्रीज्यूको स्वास्थ्यको कुरा जोड्नुभयो, तर अहिले नेकपाभित्रै पूर्व एमालेहरूले चाहिँ जोड्ने गरेका छन्। त्यति बेला अब 64 इलेक्सनको नतिजाहरू माओवादी एकदमै माथि आएको थियो, त्यसपछिका निर्वाचनहरू र क्रमशः उनीहरू घट्दै गएर पछि निल हुने अवस्थामा आएपछि होइन, मैले स्वास्थ्यको कुरा गरे होइन, यो कुरा उहाँले गरे हो, मेरो होइन। म त्यति जनाधार पनि हुँदै गएको थियो कि भनेर त्यति क्रूर विश्लेषण म गर्दिनँ। कोही मान्छे मरिहाल्ला अनि खाइहालौँला भनेर कुनै नेताले निर्णय गरेर कसैसँग अङ्कवाल गर्न जान्छ भन्ने कुरासँग म बिल्कुलै सहमत छैन। यो मैले सोचेँ भने योभन्दा अमानवीय केही हुनै सक्दैन, म त्यो दुर्दान्त अमानवीय हुन सक्दिनँ। यदि पुष्पकमल दाहालले साँच्चै नै त्यही सोचेर नेकपा एमालेसँग एकीकरणमा जानुभएको भने उहाँ जस्तो मनोविज्ञ मतलब मानसिक रूपमा रोगी कोही पनि हुन सक्दैन, त्यस्तो सोच्नै हुँदैन। अर्को मान्छे मर्ला अनि म त्यहाँ भाग पाउँला र म जिम्मेदारी लिउँला भनेर खोज्ने नेता हुँदैन, मेरो विश्वास छैन। पुष्पकमल दाहालले यस्तो सोच्नुभयो होला भनेर म कुनै पनि कन्डिसनमा कल्पना गर्न सक्दिनँ। यदि साँच्चै सोच्नु भएको भए चाहिँ उहाँ सही मान्छे होइन भनेर म भन्न सक्छु, यहीबाट भन्न सक्छु। तर अर्को चाहिँ अब अर्को कुरा, यदि यही कुरा उहाँहरू जुन व्याख्या गरिरहनु भएको छ, यस कारणले पुष्कमल दाहाल आउनुभयो भनेर जुन व्याख्या गरिरहनु भएको छ, त्यो व्याख्यासँग पनि म सहमत छैन। जनाधार किन सहमत छैन भने होइन, जनाधारको कुरा होइन, जुन कुरा अघि मैले भने स्वास्थ्यको सन्दर्भमा त्यही कुरा भनेर पुष्कमल आउनुभयो भनेर भन्ने कुरा र अब 2 वर्ष 5 वर्ष 10 वर्ष अझै खा उहाँ चाहिँ स्वस्थ हुनुहुन्छ भन्ने हिसाबले उहाँ आत्तिनुभयो भन्ने कुरासँग पनि म सहमत छैन। कम्तीमा पनि मेरो दिमागले यस्तो एकदम नै अमानवीय र हृदयविहीन कुरा चाहिँ सोच्न सक्दैन। हजुर, अब तपाईँले भन्नुभएको एउटा कुरा सही हुनसक्छ, त्यो कुरा के हो भने 2064 सालमा जसरी जुन शक्तिका साथ माओवादी नेपालको राजनीतिक परिदृश्यमा देखा पर्यो, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने त्यो वातावरणले यस्तो सिर्जना गर्छ। त्यो बेलामा चाहिँ राजसंस्था राजा ज्ञानेन्द्रले संवैधानिक राजसंस्था मान्ने मान्छेहरूमाथि गरेको व्यवहार दुर्व्यवहार लगेर जेल नेल यातना आदि इत्यादि अनि सङ्कटकाल सबै आदि इत्यादि जे जे गरिरहनु भयो एकातिर त्यसबाट मान्छेहरू आजित भए केही महिनाभित्रैमा, अर्कोतिर माओवादीहरूले सशस्त्र हिंसा सञ्चालन गरे 52 सालदेखि, त्यो कम्तीमा पनि त्यो बन्दुक बिसाउन सकिन्छ भन्ने हिसाबले त्यो दृष्टिकोणले 64 सालमा अनि एमाले र कङ्ग्रेस त टेस्टेड हुन् परीक्षित हुन् तिनीहरू, त्यो परीक्षित भएको हुनाले उनीहरूबाट केही हुनेवाला छैन, बाबु यो माओवादी आयो भने साँच्चै राम्रो गर्छ कि भन्ने एउटा होप एउटा आशा, त्यो एक पेन्डोराको बक्सको कुरा गर्छौँ नि हामी, के नयाँ कुराहरू निकालिँदैन तर कहिले सकिँदैन केही कुरा पनि हुँदैन हो, त्यस्तै गरेर एउटा नयाँ आशा नेपाली जनतामा पलाएर 64 सालमा नेकपा माओवादी शक्तिशाली भएर आयो। तर त्यो परिस्थितिले सिर्जनाको कुरा थियो, तर त्यो चाहिँ 12 बुँदे र त्यो बृहत् शान्ति सम्झौता दुइटैमा माओवादी पूर्ण रूपमा एकबद्ध भएर त्यसले चाहिँ विश्वास गरेन, किनभने त्यसको लगत्तै त माओवादी त फुट्यो नि त। तपाईँ अर्को सालमा मोहन वैद्यजीहरू फुट्नुभयो अनि मोहन वैद्यजीहरू अहिले
विगतको 52 सालतिरको यो जनमोर्चाको नारायण काजी जस्तो भूमिकामा हुनुहुन्छ अहिले, अनि विप्लवजीहरू जस्तो चाहिँ त्यो बेलाको माओवादी जस्तो भएर जङ्गल पस्नु भएको छ। परिचय तिनवटा सिराहरू उहाँहरूका विकास भए। अब 72 सालमा आइसकेपछिको अवस्था फरक भयो अनि 74 सालको चुनावमा चाहिँ झन् फरक भयो। अझ मलाई के लाग्छ भने त्यो बेलामा नेपालमा एउटा कम्युनिस्ट सत्ताको प्रयोग गरौँ, जहिले जहिले पनि आक्रामक भएर आउँछ, त्यसलाई कमसेकम त्यसको अवस्था त्यसको अनुहार पनि देखिनु नेपाली जनताले भन्ने हिसाबले पनि सायद एउटा कुरा भयो होला। दोस्रो कुरा के हुनसक्छ मेरो बुझाइमा भने नेपालमा एकदमै कम्युनिस्ट शक्ति विस्तार हुनु जरुरी छ भन्ने दृष्टिकोण पनि विकास भयो होला सायद, होइन? धेरै हुन्छ नि नेपाली जनतामा कि बाह्य शक्तिमा, सबैतिर हुनसक्छ नि, नेपाली जनतालाई पनि हुनसक्छ। एक तर साँच्चै हामीलाई लाउने खाने बस्ने सुत्ने ओढ्ने ओछ्याउने, अब फेरि उहाँहरूका गस्ता राम्रा भाषण थिए भने त्यो भाषणले पनि अलि आकर्षण हुन्छ। 5,000 घरमा गन दिन्छु, भात से भात र मासु घरमा ल्याएर खुवाउँछु, अब घरमा चाहिँ रेल ल्याइदिन्छु, उताबाट पानी जहाज ल्याइदिन्छु, उताबाट चाहिँ रेल ल्याइदिन्छु, ग्यास घर घरमा सिलिन्डर झुन्डाइदिन्छु, भने चाहिँ बाबा बाजु ल्याइदिनु बा सबै गर्ने हुन् कि चाहिँ थाहा छ भने चुनावी नाराको कुरा भयो। त्यही चुनावी नाराले त हो नि जनतालाई आकर्षित गर्ने, होइन? तर प्रचण्ड कसरी एकतामा आए भन्ने मात्र हो यस यो नारा होइन, अहिले बलियो भएको प्रचण्ड एकतामा आउनु भनेको चाहिँ मलाई के लाग्छ भने पहिलो कुरा त उहाँ धेरै कमजोर अनुभव गरिसक्नु भएको थियो, यो सत्य कुरा हो। पहिलो कुरा चाहिँ जस्तो 64 सालको ग्ल्यामर उहाँसँग थिएन, रहेको थिएन। पहिला पुष्कमल दाहाल भनेको एउटा अचम्मको आश्चर्य लाग्दो अजीब प्राणी जस्तो, कुनै एलियन्स होला जस्तो मान्छेहरूको परिकल्पना थियो। अब कतिपयले मैसँग झगडा गर्नुहुन्थ्यो साथीहरू, त्यो प्रचण्ड भनेको मान्छे छैन त्यसै गफ दिन्छन् भन्थे, स्केच कुमार भन्थे। जबकि म भनिरहन्थेँ कि बाबा प्रचण्ड हुनुहुन्छ, मैले मसँग छलफल भएको हो। 50 सालमा उहाँहरूको यो जनयुद्ध भनेर प्रस्ताव गर्दाखेरि मसँग मिटिङ भएको छ, म रेडियो नेपालमा थिएँ त्यो बेला, म रेडियो नेपालमा चलाउँदाखेरि बामरामजीको घरमा, म भनिरहेछु प्रचण्ड हुनुहुन्छ भन्छु, म कति मान्छे पत्याउँदै पत्याएन। त्यस्तो खालको एउटा एक प्रकारको अचम्मको चाहिँ अनुहार तस्विर मान्छेले कल्पना गरेको मान्छे 64 सालमा चाहिँ प्रधान नेतृत्वमा आउनुभयो, 65 सालदेखि उहाँ प्रधानमन्त्री हुनुभयो एक साल। अब तर उहाँको शक्ति यसरी क्षयीकृत हुँदै हुँदै गयो, 74 सालमा आउँदाखेरि उहाँ धेरै अप्ठ्यारोमा पर्नुभयो। उहाँ दुईवटा कारणले अप्ठ्यारोमा पर्नुभयो, एउटा कुरा त उहाँले नेकपा एमालेसँगको सत्ता गठबन्धन तोड्नुभयो र नेपाली काङ्ग्रेस आउनुभयो। मलाई लाग्छ रणनीतिक रूपमा उहाँ यहीँनेरि असफल हुनुभयो, र मेरो बुझाइमा प्रचण्ड रणनीतिक रूपमा चाहिँ नेपाली कङ्ग्रेससँग आउनु प्रचण्डको एउटा रणनीतिक कमजोरी भयो मेरो बुझाइमा। दोस्रो कमजोरी ठ्याक्कै चाहिँ एमालेलाई एमालेसँग छुटाएर नेपाली काङ्ग्रेसले प्रचण्डसँग गठबन्धन गर्नु नेपाली कङ्ग्रेसका लागि पनि घातक भयो। अब त्यो अवस्था त्यो भयो त्यो बेलाको, भनेको आफूलाई कमजोर अनुभव गरेर एउटा। दोस्रो कुरा, नेकपा एमालेको ठुलो शक्ति छ, जनमत राम्रो, जतिसुकै भने पनि नेकपा एमालेको एकदम राम्रो सङ्गठन, एउटा बिचको वर्गमा राम्रो प्रभाव भएको हुनाले त्यो वर्गसँग घुलमिल गर्न पायो भने राम्ररी आफ्ना मिसनहरू पुरा गर्न सकिन्छ भन्ने विश्वास पनि सायद प्रचण्डलाई भयो एउटा मेरो बुझाइमा। तेस्रो कुरा चाहिँ के हुनसक्छ भने नेपालमा, अघि मैले छुस छुएँ, नेपालमा कम्युनिस्ट शक्ति बलियो हुनुपर्छ भन्ने अन्तर्राष्ट्रिय समुदायको पनि सक्रियता हुनसक्छ यो एकतामा। जस्तो हामीले के देख्यौँ भनेदेखि चाहिँ छिमेकी मित्र राष्ट्र चिनको राजदूत जसरी सक्रिय भइराख्नु भएको छ, सायद उहाँहरूको यसको जगमा, यो एकताको जगमा उहाँहरूको प्रेरणा छ कि भनेर पनि देखिन्छ। हजुर, अब एकताको प्रक्रियामा आए तर नेताहरू बीचमा त एकता भयो, पार्टीको सङ्गठनहरू त एक भएको छैन, तर एकताको प्रक्रिया टुङ्गोमा नपुग्दै अब यो भङ्ग हुने अवस्थामा आइसकेको छ, होइन? यहाँको यो लामो पत्रकारिता र लामो प्राध्यापनको अनुभवले अब यो नेकपाका नेताको एकता चाहिँ अब छिट्टै भङ्ग हुँदैछ या यिनीहरू बीच फेरि पुनर्मिलन हुने सङ्केत देखिन्छ? एउटा कुरा, म जस्तो पहिला प्रचण्डले एउटा दस्तावेज प्रस्तुत गर्नुभयो सचिवालयमा, र मैले के सोचिराखेको थिएँ भने सचिवालयको त्यो प्रस्तावमाथि उहाँहरूले कम्युनिस्ट पार्टीको शैली जुन छ, जुन चरित्र, जुन परम्परा छ, त्यो परम्पराअनुसार छलफल गर्नुहुनेछ र टुङ्गिन्छ भन्ने सोच भएको थियो। तर ठ्याक्क त्यसको उल्टो के भयो भनेदेखि त्यसको जवाबमा केही कुराहरू पहिला प्रधानमन्त्रीजीले राख्नुभयो, अनि प्रधानमन्त्रीजीले त्यस्तै दस्तावेज उल्ट्याएर 38 पेजको दिनुभयो, उहाँले 19 पेजको, उहाँले 38 पेजको दिनुभयो,
अब र दुईटैका यदि भाषा हेर्ने हो भने दुईटैले जस्तो पुष्पकमल दाहालले भन्नुभएका कुराहरू धेरै राष्ट्रिय मुद्दाहरू छन् सही छन् धेरै कुरा सही छन् आरोपित नहीं जस्तो तपाईँले भ्रष्टाचार बढ्यो भन्नु त गलत भएन नि आरोप भएन नि त तर संरक्षण हो त्यसलाई संरक्षण गरेको कुरा पनि त सही हो नि तपाईँले सत्रवटा यस्ता केसहरू त हामीले सार्वजनिक अब अहिले हामीसँग बहस गर्ने समय छैन कुनै दिन गरौँला तर ती सही प्रश्नहरू सही मुद्दाहरू उठाउनु तर उहाँले उठाएर सार्वजनिक रूपमा त्यसलाई दस्तावेजीकरण गरेर पार्टी सचिवालयमा दर्ता गरेर र त्यो कुरालाई सार्वजनिक गरिसकेपछि चाहिँ कुरो के भयो भने आरोप पत्रमा त्यो परिणत भयो प्रधानमन्त्रीका विरुद्ध एउटा अध्यक्षले अर्को अध्यक्षले नेतृत्व गरिरहेको सरकारको विरुद्ध वास्तवमै त्यो आरोप पत्र अब त्यसरी बुझ्नुभयो प्रधानमन्त्रीजीले सही कुरा बुझ्नुभयो भन्छु म चाहिँ अहिले व्यक्तिगत रूपमा उहाँले जवाब दिनुभयो प्रधानमन्त्री एउटा बिन्दुमा सही हुनुहुन्छ अब यो तपाईँले यो रहला कि नरहला भन्ने कुरामा हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ प्रधानमन्त्री एउटा विषयमा एकदम सही हुनुहुन्छ उहाँले दुईवटा प्रश्न उठाउनु भएको छ यो 38 पेजमा अरू धेरै जवाब दिनुभएको छ मैले सबै दस्तावेज पढाएको छु दुवैतिरको दुई तिनचोटि नै पढिसकेँ मैले त्यो दस्तावेजमा दुईवटा कुरा सही उठाउनु भएको छ उहाँले एउटा कुरा त एकता गरिसकेपछिको जुन दस्तावेज उहाँले तयार गर्नुभयो त्यसमा दुईटै चाहिँ अध्यक्षहरूले मिलेर दस्तावेजहरू तयार पार्ने अर्थात् जे जे गर्ने हो त्यो कुरा दुईटै अध्यक्षहरूले को सहमतिमा गर्ने एउटा दोस्रो कुरा चाहिँ यो अल्पमत बहुमतको कुरा गरिने छैन अर्थात् यो महाधिवेशन नभएसम्म अल्पमत बहुमतको कुरा गरिने छैन भनेर जुन कुरा भनिएको थियो अब अहिले के भयो भने अल्पमत र बहुमतको कुरा उठाइसकेपछि प्रचण्डले र एउटा मात्रै अध्यक्षले आफ्नो दस्तावेज अगाडि सारिसकेपछि त कुन बिन्दुमा उहाँहरू पुग्नुभयो भने ठ्याक्कै पहिला एकता गर्न त्यो दस्तावेज तयार गर्नुभन्दा पहिलाको बिन्दुमा पुग्नुभयो नि त त्यस्तो अवस्थामा अब उहाँहरू एक ठाउँमा रहने कि नरहने सबभन्दा ठुलो कुरो त्यो हो त्यो उहाँहरूले यति यसरी जानुभएको छ एकअर्कालाई नङ्ग्याउन अब दुइटैले दुइटैको अब म यसबाट हुँदैन भाषा प्रयोग गर्नु उपयुक्त हुँदैन निर्वस्त्र बनाउनु भएको छ एकले अर्कोलाई पूर्ण रूपमा अब मलाई लाग्छ प्रचण्डले प्रधानमन्त्री केपी ओलीका विरुद्ध बोल्नुपर्ने सायद कुनै अरू वाक्य छैन जो कुरा त्यहाँ लेख्नु भएको छ सार्वजनिक रूपमा पनि भन्नुभएको छ अब अध्यक्ष अर्को अध्यक्ष प्रधानमन्त्रीजीले पुष्पकमल दाहालको बारेमा जे भन्नुपर्ने हो मलाई लाग्छ अब राजनीतिक भाषामा त्योभन्दा बढी भन्नुपर्ने ठाउँ हुँदैन अर्थात् दुवैले दुवैलाई नाङ्गै बनाएर सडकमा उभ्याउनु भएको छ अब दुईजना नाङ्गा मान्छेका बिचमा अङ्कमाल हुन्छ कि अब दुईजना नाङ्गा मान्छेहरूले फेरि लुगा ल्याएर वरण गर्नुहुन्छ कि दुईवटा नाङ्गा मान्छेहरूले आफ्ना आफ्ना नाङ्गा साथीहरू बोकेर हिँड्नुहुन्छ त्यो चाहिँ फरक कुरा अब नाङ्गै हिँड्ने भने त त्यो अहिलेको सभ्य समाजमा त्यो सौनी कुरा भएन बस अब त्यसलाई अब वस्त्र पहिरनको लागि यदि प्रक्रियामा जाने हो भने उहाँहरूले त्यो प्रस्ताव फिर्ता लिएर फेरि एउटा सम्झौताको हामीले सुझाव दिने कुरा भएन के भन्यो भने कामेरी सम्भावना छ कि छैन होइन म चाहिँ देख्दिनँ कसरी सम्भावना होला भन्नुहोस् त तपाईँलाई एउटा कुरा एउटै घरमा दुई दाजुभाइले एकले अर्कोको परिवारलाई हस्तक्षेप गरेको अथवा परिवारसँग बेलुका कोठामा बसेको भनेर आरोप लगायो भने दाजुभाइ दुईजना मासँग कुटाकुट गर्नुभयो भने आफ्ना श्रीमतीहरूको अगाडि बसेर एकले अर्कोलाई भनौँ न दाजुले भाइलाई या साथीले साथीलाई आरोप लगायो भने ती दुईजना एउटा कोठामा सधैँ अब भोलि बिहानदेखि बस्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो अवस्थामा छ अहिले अब मलाई लाग्छ त्यही अवस्थामा देखिन्छ किनभने उहाँले जुन दस्तावेज जुन कुराहरू प्रस्तुत गर्नुभएको छ नि अनि जुन विवाद भइरहेछ सार्वजनिक रूपमा मैले प्रधानमन्त्री अध्यक्षका बिचमा मात्रै विवाद भएको छैन विवाद हेर्नुहोस् त तपाईँ टेलिभिजनमा तपाईँ रेडियोमा तपाईँ अखबारमा अनलाइनमा विवाद हेर्नुभयो भने समर्थन र विरोधमा चाहिँ जस्तो भन्नुहोस् न प्रधानमन्त्रीजीको पक्षमा बोल्नेहरू नाङ्गै भुतुङ्गै बनाएर बोल्नु भएको छ प्रचण्डको प्रस्तावको पक्षमा बोल्नेहरूले पनि उहाँहरूलाई खुल्याउनु बाँकी केही राख्नु भएको छैन अब यस्तो भएपछि फेरि ल भयो छाती म पनि यो मैले लगाएको सबै लुगाहरू म हिजो फुकालेको तिम्रो लुगा म तिमीलाई लगाइदिन्छु भनेर उहाँहरू कसरी एक ठाउँमा आउनुहुन्छ होला र आउनुभयो भने यो बडो चमत्कार हुन्छ किन चमत्कार हुन्छ भने राजनीतिमा यस्तो पनि हुनसक्छ भन्ने कुरा देखिन्छ अब यो उहाँहरूकै बुत्ताबाट चाहिँ अब एकता हुँदैन मेरो बुझाइमा उहाँहरूको सायद अब त्यही कारणले दुईवटा सक्रिय भइराख्नु भएको हामीले देखेका छौँ एउटा त राष्ट्रपतिजी साह्रै सक्रिय हुनुभएको छ नेपालमा पदीय अवमूल्यन गर्नुभएको छ अहिले राष्ट्रपतिजीले
उहाँले नेपालको संविधानको संरक्षक हुनुपर्ने राष्ट्रपति वास्तवमा यो लोकतन्त्रको मूल्यको विरुद्ध जानुभएको छ भनेर हामी आरोपित गर्छौँ। तर सकारात्मक रिजल्टको लागि त चाहे यहाँलाई नै त्यो अवसर आयो भने पनि यदि त्यसले सकारात्मक रिजल्ट दिन्छ भने त्यो राम्रो भए। उहाँले रामचन्द्र पौडेल र शेरबहादुर देउवाको मतभेदमा पनि बोलाएर किन झगडा गर्नुहुन्छ भन्नु पऱ्यो नि त। त्यसै भए जसपालाई पनि त बोलाएर भेटेर ए बाबु तपाईँहरू पनि झगडा नगर्नुहोस्, तपाईँहरू बलियो हुनुभयो भने बलियो हुन्छ यो देशको लोकतन्त्र भन्नु पऱ्यो नि त। अनि जतिखेर पनि प्रत्येक एक दिन बिराएर चाहिँ प्रचण्ड र केपी ओली अनि चाहिँ वामदेव गौतमलाई बोलाएर मध्यस्थता गरिदिनु पऱ्यो भनेर भन्नुपर्ने त होइन नि। उहाँको मात्रै उहाँ राष्ट्रपति कम्युनिस्ट पार्टीबाट निर्वाचित हुनुभयो त्यो दोस्रो कुरा हो, तर अहिले त उहाँ कम्युनिस्ट पार्टीको होइन नि, यति कुरो त हुनु पऱ्यो नि त। भनेपछि यो दुईवटा मैले खालि दुईवटा कुरा दुईवटा चमत्कार भयो भने हुन्छ भनेर। अर्को अब अहिले जस्तो हिजो अस्ति हामीले देख्यौँ चिनिया राजदूत फेरि सक्रिय हुनुभएको थियो बिचमा, यदि उहाँहरू दुईजना माताजीहरू भने नेपाल भनेको दुर्गा देवीहरूले बडो प्रेम गरेको ठाउँ हो, दक्षिणकालीदेखि लिएर हाम्रो चाहिँ उहाँ पाथिभरा देवीसम्मले हामीलाई रक्षा गरेको ठाउँ हो, अघि उहाँ चाहिँ मनाकामनासम्मले हामीलाई सहयोग गरेको ठाउँ हो, दुई दुईटी देवी सक्रिय हुनुभएको देखिन्छ। अब यस्तो बेलामा उहाँहरूले के गरिदिनु भयो पुण्यकर्म भने मेरो बुझाइमा उहाँहरूको बिचमा एकता हुन्छ, अन्यथा भने त्यो एकता कृत्रिम हुन्छ। भोलिका दिनमा भइहाल्यो भने पनि त्यो एकता अत्यन्तै कृत्रिम हुन्छ। एउटा राजनीति शास्त्रको म विद्यार्थी हुँ, मैले भने तपाईँले अघि भन्नुभयो 36-37 वर्ष मैले पढाएको, धेरै देशमा हामीले राजनीतिक आरोह अवरोहहरूलाई हेरेका छौँ। नेपालकै सन्दर्भमा पनि अघि पछि नभनौँ न, अब 30 साल यताको राजनीतिलाई त हामी आफै संलग्न हुँदै हुँदै हेर्दै आइरहेका छौँ। 46 साल पछिको कुरामा त राजनीतिक दलहरूका बिचको आकर्षण विकर्षण, उहाँहरूका बिचको मतभेद, उहाँहरूको बिचको सहमति, सबको मूल्याङ्कन गरेर हामी बसिरहेछौँ। त्यस्तो अवस्थामा उहाँहरूका बिचमा यदि नेकपाको आजको अवस्थामा एकता भयो भने त्यसलाई तपाईँ मान्नुहोस् न, आश्चर्य हुनेछ। हजुर, अब सुरुमा एकता हुँदा पनि आश्चर्यजनक रूपमै आएको थियो, अब अहिले फुटको डिलमा पुगिसकेपछि नि आफूले पाएका सेवाहरू सरकारी सेवा सुविधा जो भोग गरिएका छन् त्यो गुम्ने डरले पनि त कुनै न कुनै एङ्गलबाट कोणबाट उनीहरू एक ठाउँमा आउन सकिने केही सम्भावना त देखिन्छ नि, होइन? होइन, त्यो मात्रै मैले लाभको लागि शक्तिको लागि प्रतिष्ठाकै लागि अहिले नेकपाभित्रको लडाइँ जस्तो देखिरहेछ। एउटा एकदम तपाईँले भनेको कुरा यो अवसरका बिचको एकता हो, यो अवसर खोज्ने कुरा एकदम नै यो सही हो। अब अवसर गुम्छ भनौँ भने सम्भवतः भइहाल्यो त हामी सबै मिलौँ जे हुन्छ हुन्छ भन्ने कुरा हुनसक्छ, त्यो हुनसक्छ। तर मेरो बुझाइमा यसो हेर्नुहोस् तपाईँ, 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टी स्थापना भइसकेपछि प्रत्येक कम्युनिस्ट नेतृत्वको बिचमा जब प्रतिष्ठाको लडाइँ लडेको छ कुनै न कुनै सन्दर्भको भने त्यो फुटेरै गएको छ, फुटेरै गएको छ। जब प्रतिष्ठाको लडाइँ नयाँ ढङ्गले नयाँ उचाइमा पुर्याउनु पर्यो त्यो बेलामा एकता भएको छ। जस्तो मनमोहनजी एउटा कभर बनाएर चाहिँ मालेले ल्यायो र मार्क्सवादी र मनमोहनजीको बिचमा युनिटी भएर एउटा ठुलो छारी मुनि माले हुर्केर आयो, त्यो एमाले भएर हुर्केर आयो। तपाईँले त्यसपछिका दिनमा भन्नुहुन्छ भने फेरि अवसरकै कारणले चाहिँ एमाले र माओवादीको बिचको लय मिल्यो, एकदम राम्रो। यो लय मिल्नु अन्यथा हुँदैन। तपाईँले एउटा कुरा मान्नुहोस्, नेपालको राजनीतिमा उहाँहरूको जेसुकै इच्छाले होस्, जुनसुकै आशयले होस्, जुनसुकै आकाङ्क्षाले होस्, उहाँहरूका बिचको लय वास्तवमा यो राम्रो थियो। म चाहिँ जहिले पनि समर्थन गर्छु, किनभने भोलि लय मिले भने कोही हतियार बोकेर जाला, द्वन्द होला, जातीय द्वी विदेश फैलेला, झगडा होला, रक्तपात होला, भोलि हामी अफगानिस्तान सुडान जे पनि हुन सक्छौँ नि त। त्यस्तो अवस्थामा उहाँहरूका बिचको लय नेपालको लोकतन्त्रको निम्ति, नेपालको राष्ट्रियताको निम्ति, नेपालीहरूको विकासको निम्ति जरुरी थियो, राम्रो कुरा हो। तर दुर्भाग्य के भयो भने त्यो ट्रान्सपेरेन्ट भएन। हजुर, अब प्रचण्डको विगतका भूमिगतको अवस्थाको राजनीतिलाई हेर्दा पनि उहाँको धेरै उतार चढाव देखिन्छ, होइन? अब एक कदम अगाडि बढेर चार कदम पछाडि हटेर पनि फेरि सफलताको शिखरमा पुगिरहेको प्रचण्डको राजनीतिक इतिहास देखिन्छ। अब अहिले नेकपाभित्र पनि उहाँले जुनसुकै नियत बोकेर आए पनि ठुलो पार्टीको नेता त हुनुहुन्छ, अहिले दोस्रो तहमा हुनुहुन्छ, केही अहिले उहाँकै कार्यकर्ताहरू भन्दै हुनुहुन्छ, अब यही हैसियत रहने हो भने र यही अडान राखिरहने हो भने उहाँलाई चौथो वरितामा पनि नअट्न पनि सक्नुहुन्छ भनेर पनि चेतावनी युक्त आवाजहरू आइरहेछ अहिले, होइन? यो केसमा नेकपाभित्रको यो लडाइँमा प्रचण्डले जित्न सक्ने अवस्था देखिन्छ या उहाँ अब पूर्व माओवादीकै जस्तो अब वैद्यको कुरा अथवा विप्लवको कुरा या बाबुराम भट्टराई जस्तो भित्र सङ्घर्ष गरेर नसकेपछि बाहिरिने अवस्था आउँछ?
होइन मैले देखेको उहाँहरूका बीचमा एउटाले जित्नु पर्ने स्थिति भयो भने तपाईले भनेको कुरा सही हो। जस्तो प्रधानमन्त्रीजीको पक्षले जित्नु पर्ने स्थिति भयो भने सायद त्यो मूल्याङ्कन सही हुन सक्छ उहाँको चौथौ पाँचौ कुनै पनि वरियतामा। र एउटा कुरा त सत्य हो नि त, मैले सायद ईश्वर पोखरेलजी या कसैले भनेको सुनेको थिएँ उहाँहरूको इन्टरभ्यू या तपाईँहरूकै कतै बोलेको मैले यहीँ मैले इन्टरभ्यूहरूमा सुनेको थिएँ कि या त पुष्पकमल दाहालले प्रमाणित गर्नु पर्यो प्रधानमन्त्रीको विरुद्ध, प्रमाणित गर्न सक्नु भएन भने उहाँले कारवाही भोग्नु पर्यो। त्यो तर्क सही हो, त्यो प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ, त्यो प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ, त्यो सही हो। उहाँले आरोपित गर्दाखेरि उहाँले अरूले गर्दा हुँदैन, मैले जरुरी छैन, म त अथोरिटी होइन नि त, अनुसन्धान गर्ने अथोरिटी, म त भन्छु नि यहाँ देखियो यहाँ देखियो यहाँ देखियो, तपाईँ भन्नुहुन्छ तपाईँ जाऊ भन्नुहुन्छ, कि त पुष्पकमल दाहाल प्रचण्डले अथोरिटीलाई भनेर तिमी यो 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 मेरो आरोप छ सिद्ध गरिदेऊ भनेर भन्नु पर्यो, अनुसन्धान गरिदेऊ भन्नु पर्यो, अन्यथा अवस्थामा उहाँले प्रमाणित गर्ने त कुरा हुँदैन। तर सही कुरा के हो भने उहाँले आरोप त्यसरी लगाइसकेपछि अब या त सिद्ध गर्नु पर्यो या त त्यहाँ बस्नु भएन। अब उहाँसँग अहिले एमालेको हिजोको एमाले माले एमाले र माओवादी भएर अलग हुँदैन भनेर म पढ्ने सुन्ने गरिरहेको छु, त्यो सही होला, किनभने अब अहिले एमालेभित्रको ग्रुपिजम पनि बढियो थियो हिजोका दिनमा, अब अहिले अर्को शक्ति पनि साथमा भइसकेपछि मेरो बुझाइमा एमाले र हिजोको माओवादी भएर छुट्टिँदैन, नेतृत्वको बिचको मतभेदहरू हुन सक्छन् यस्तो बेलामा। त्यो भयो भने चाहिँ पुष्पकमल दाहाल जस्तो गणितको खेलमा जानुभयो भने पुष्पकमल दाहाल माथि हुनुहुन्छ मेरो चाहिँ बुझाइमा, कुन चाहिँ कमिटी गणितको खेलमा कुन चाहिँ कमिटी हैन संसदीयमा कि स्थायी कमिटी कि मेरो बुझाइमा कमिटीमा पनि सचिवालयमा त उहाँ देखिनै सक्नु भएको छ, त्यो बाहिर देखावटी मात्रै भन्छन् नि, अब त्यो चाहिँ त्यो रूप हो सारमा फरक छ, ओलीकै बहुमत छ भन्ने होला होला त्यो अहिले, तर अहिले त देखेको त्यही छ, जे देखेको छ त्यसलाई मात्रै हामी अनुमान किन गरौँ, अब नदेखेको भए अनुमान गर्नुहुन्थ्यो होइन, ठिक छ, गणित स्थायी समितिमा अनुमान गर्न सकिएला, केन्द्रीय समितिमा अनुमान गर्न सकिएला होइन, यी कुराहरू त छन्। गणितीय हिसाबले प्रारम्भमा पुष्पकमल दाहाल चाहिँ माथि देखिनु होला, तर मेरो बुझाइमा गणितीय हिसाबले मात्रै यो निर्णय हुन सक्दैन। त्यस्तो अवस्थामा उहाँको अब नेकपा एमाले आजकै नेकपाभित्र ओलीजीकै नेतृत्व भइराखेको अवस्थामा चाहिँ उहाँको हैसियत प्रश्नचिह्नभित्रै पर्छ, त्यो सही हो। भनेपछि उहाँको अहिलेको राजनीतिक धरातल कमजोर हुँदै, धेरै कमजोर देखेको छ। अब उहाँलाई उहाँले सही बाटो लिनुभएको थियो डेमोक्रेसीमा आएर, डेमोक्रेसी सिस्टमलाई जो हामी अहिलेको प्रणाली छ परिवर्तनको सन्दर्भमा उहाँले सही बाटो लिनुभएको छ, कुनै मत त्यसमा विभेद छैन। तर उहाँले अहिले के भन्नु भइराखेको अवस्था छ भने यहाँनिर उहाँमाथि शङ्का गर्नुपर्ने हुन्छ, हामीले उहाँमाथि एउटा राजनीतिक शङ्का उठ्न सक्छ। उहाँले के भनिरहनु भएको छ भने हामीले यो लोकतान्त्रिक प्रणालीबाट हामीले वैज्ञानिक समाजवादमा पुग्ने लक्ष्य हामीसँग छ, त्यो गन्तव्य हो हाम्रो, यो होइन भनिरहनु भएको छ प्रचण्डले। त्यो भन्दाखेरि चाहिँ केपी ओलीहरू चाहिँ मेरो बुझाइमा यसमा सहमत हुनुहुन्न, उहाँको चाहिँ के छ लाइन, उहाँले त अहिलेको लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने र समाजवाद जुन जस्तो आर्थिक सामाजिक रूपान्तरणको विषय हो त्यो बिन्दुको कुरा गरिरहनु भएको छ उहाँहरू। उहाँहरूले अहिलेसम्म पनि तपाईँले मार्क्सिस्टहरूले भन्ने गरे जस्तो वैज्ञानिक समाजवाद विकसित समाजवाद भनेर भनेको छैन, जस्तो मार्क्सवादी विकसित समाजवाद भन्ने हो भने त त्यो त धेरै पर पुग्नुपर्छ, राज्य साज्य आदि इत्यादि धेरै कुरा छन्, यो फिलोसफीतिर नजाउँ, त्यहाँ पुग्नुपर्ने स्थिति हुन्छ अर्थात्। अनि त्यसमा पुग्नको निम्ति एकदलीय निरङ्कुशता जरुरी छ, वर्गीय अधिनायकत्व भनेर उहाँहरू भन्नुहुन्छ, त्यो जरुरी छ भनेको यसपछि वैज्ञानिक समाजवादमा पुग्नको निम्ति एउटा चरण वर्गीय अधिनायकत्व स्थापित गरेर त्यहाँ पुग्न सकिन्छ भन्ने सोच प्रचण्डको छ, यसो हेर्दाखेरि त्यो गलत हो। अहिलेको लोकतान्त्रिक प्रणालीलाई सबल गराउने गरी हामी आर्थिक सामाजिक रूपान्तरण गर्छौँ भन्यो भने सकारात्मक हुन्छ, अन्यथा अवस्थामा प्रचण्डको नियतमाथि शङ्का गर्ने ठाउँ छ। त्यस्तो अवस्थामा मेरो बुझाइमा चाहिँ प्रचण्डको अवस्था कमजोर नै होला। हजुर, अब अहिले नेकपाभित्र जुन अहिले विवाद बढिरहेछ, यो विवादबाट केही न केही रूपमा अगाडि बढ्नु त पर्छ नै होइन, चाहे फुटेर होस् चाहे जुटेर होस्। यस्तो अवस्थामा अब एउटा शरीरमा दुईवटा टाउको अलिकति भएन, चल्न सकेन दुईवटा दिमागले गर्दाखेरि, त्यसकारण अब यही द्वन्द्वको क्रममा चाहिँ नेकपामा चाहिँ अब एकल नेतृत्वबाट यो पार्टीलाई ड्राइभ गर्ने सम्भावना पनि यो कम समयमा देखिन्छ या महाधिवेशन पछि नै पर्खिनुपर्छ? होइन, अब पहिलो कुरो त महाधिवेशन उहाँहरू बस्नुहुन्छ भन्ने कुराको कुनै आधार छैन, अहिले एकदमै कम सम्भावना, एकदम कम छ। दुईवटा पाइलटहरूले हामीले चलाछौँ ठुलो जेट भनेर गफदिइरहनु भएको थियो, अब समस्या के हो भने दुईवटा पाइलटमध्ये मैले चलाउने कि तैँले चलाउने,
त्यो एउटा एउटा बडो हास्य व्यङ्ग्य कार्यक्रम छ क्या उसको धुर्मसुन्तलीको खूब रमाइलो त्यो मनोज गजुरेलहरूले एउटा पाइलटको एउटा बनाएको छ खूब राम्रो स्टोरी छ त्यो मैले कहिलेकाहीँ त्यस्तो रमाइलो हेरिरहेको छु त्यो बनाउनु भएको छ ठ्याक्कै दुईवटा पाइलट मिलेर यो जेट नउडाएको अवस्था छ अहिले होइन अब त्यस्तो स्थितिमा उहाँहरूले मेरो चाहिँ बुझाइमा अब बिस्तारै अलग बाटो लिनु उपयुक्त हुन्छ मेरो सल्लाह हो भने अब मेरो सल्लाह के मान्ने नमान्ने कुरा भएन एउटा एउटा राजनीतिक शास्त्रको राजनीतिशास्त्रको विद्यार्थी पत्रकारिता गरिराखेको हुनाले नेपालको लोकतन्त्रको भविष्यलाई साँच्चै नै सुरक्षित गर्ने हो भने अब उहाँहरूले आफ्नो आफ्नो किता छुट्याउनु पर्ने स्थिति छ एकै ठाउँमा बस्नुभयो भने भ्रम हुन्छ यसले यसले के भ्रम हुन्छ भने एकातिर उहाँहरूका बिचमा मनोमान लिने छ बिगार्ने भए काम हुँदैन अर्कोतिर के भयो भने जनताको दृष्टिकोण ध्यान सबै उहाँहरूको लडाइँ झगडामा जान्छ तपाईँ अहिले हेर्नुहोस् त अढाई वर्षदेखि हामी दुई अढाई वर्षदेखि निरन्तर उहाँहरूको विवाद बाहेक दिमागमा मान्छेले केही राखेको छैन उहाँहरूका यस्ता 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 विवादका कुरा गर्नुभन्दा एउटा राम्रो कथा निकालेको भए एउटा राम्रो उपन्यास नै आएको भए होइन राम्रो कविता निस्किएको भए सृजनशील कुरा आएको भए या कुनै दर्शन फुरेको भए अथवा कुनै नयाँ काम गर्न पाएको भए कति राम्रो हुन्थ्यो अहिले के भएको छ हामी जस्तो सबै साथीहरूको पत्रकारको बुद्धिजीवीको साराको शक्ति उनीहरूको क्षमता उनीहरूको योग्यता केमा क्षय भइराखेको छ भने उहाँहरूका विवादका बारेमा अनुमान गरेर र उहाँहरूका भाषणका उहाँहरूका अन्तर्वार्ताका गफहरूलाई हामीले बहस यी यसै गरी बहस गर्दा गर्दै हाम्रो समय खेर गएको छ यो निरर्थक समय गएको छ अनि जनताको पनि समस्या के भयो भने अब सरकारै मिल्या छैन हाम्रो के काम गर्छ भनेको छ जनता पनि प्यासिभ भएर गएको छ त्यो अवस्था छ सरकारी कार्यालयहरूमा भोलि कुन मन्त्री आउँछ कि यो सरकार रहन्छ रहँदैन हामीले किन एकतरी भोजन गर्नलाई अझै यो अवसर यो अन्यलको बेलामा मतलब यो धमिलो पानीमा माछा मार्न सकिन्छ अहिले पछि भन्दा भनेर अहिले धमिलो राजनीतिक धमिलोपन भइरहेको बेलामा पार्टीगत धमिलोपन भइरहेको बेला माछा मार्नेतिर लागिरहनु भएको छ अर्को तरिका चाहिँ छोड्दै अहिले चलिरहन्छ के किन गर्नु छ र भन्ने भन्दाखेरि त यसको मार त सम्पूर्ण दुईवटालाई परेको छ एउटा जनतालाई परेको छ एउटा राष्ट्रलाई परेको छ अब ठिक छ कन्क्लुजनमा नेकपाको अहिले हामी समीक्षा गर्दाखेरि चाहिँ यो अवस्थामा अगाडि बढेर मुलुकलाई चाहिँ बन्धक बनाउनु सट्टा बरु पूर्ववत अवस्थामा बुद्धिमानी काम हुन्छ यसले यो के भइदियो भने नकारात्मक कुरा धेरै बढायो यो झगडाको परिणति अहिले तपाईँले देख्नु भएको छ राजा आऊ देश बचाऊ भनेर सडक सडकमा जुलुस त्यत्रो व्यापक भएको छ र त्यो जुलुसमा तपाईँले हेर्नुभयो भने हिजोका नेपाली कङ्ग्रेस जसले यो गणतन्त्र ल्याउन सक्रिय भयो कतिजना त्यसमा सामेल भइरहेछन् हिजो कम्युनिस्टहरूसँग बसेर उहाँहरूसँग बसेर जसले चाहिँ गणतन्त्रको लागि सङ्घर्ष गरे ती मान्छेहरू पनि त्यसमा सक्रिय भइराखेको अवस्था छ प्रतिक्रियाहरू थियो त्यो भन्छ कम्युनिस्ट कङ्ग्रेसका कार्यकर्ताहरू पनि सडकमा देखियो अहिले सडकमा पुगेको अब मैले जति समाचार हेरिरहेको छु अब कार्यकर्ता सबै त कहाँ पुगेका छन् त छैनन् तर सहभागी हुने मान्छेहरू जो अहिलेको परिस्थितिबाट निराश हुनुभयो उहाँहरू त जानु होला नि त कुनै न कुनै ठाउँ खोज्दै जानु होला सडकमा नत्र त्यत्रो मान्छे कहाँबाट हुन्थे हिजो अस्ति चाहिँ गणतन्त्र ल्याउने बेलामा त्यत्रो मान्छे सडकमा राजाका पक्षमा या धर्म र सापेक्षताका पक्षमा लागेका भए उठेका भए सायद यो परिवर्तन नहुन सक्थ्यो नि त अहिले त ठ्याक्कै त्यो भयो एउटा त्यो भएको छ अर्को समस्या के भएको छ भने राष्ट्रिय स्वाभिमानमाथि घात भइराखेका छ निरन्तर अरूले चाहिँ यहाँ चलखेल गर्ने अवसर पाएका छन् तपाईँले अहिले भन्नुहोस् न चाइनाको अघि हामीले कुरा गऱ्यौँ इन्डियाको पनि कुरा भइरहेको छ त्यसपछि वेस्टको पनि कुरा भइरहेको छ सबैले खेल्ने अवसर पाइरहेछ भन्दाखेरि स्वाभिमान पनि कमजोर भइरहेछ उहाँहरूको झगडाको परिणति अर्को तेस्रो कुरा नेपालको लोकतन्त्रको मूल्य यस्तो सिद्धान्तमाथि निरन्तर प्रहार भइरहेछ जस्तो राष्ट्रपतिजीको सक्रियता यो तीन चारवटा कुराहरूमा क्षति पुगिरहेछ बाबा अनि उहाँहरू किन अब एक ठाउँमा बस्छन् त हजुर भन्छ प्रश्न त्यो मुलुकलाई कमजोर हुनबाट बचाउने हो भने उहाँहरू फुटेकै एकदम कार्यगत एकता गरौँ पार्टी एकता नगरौँ होइन बस त्यो राम्रो कुरा के हो भने बरु सरकार गठबन्धनमा चलाउनुहोस् उहाँहरू भोलिका दिनमा फरक फरक त्यो त सकिन्छ नि त आरोप प्रत्यारोप गर्दा गर्दै पनि सरकार त चलिरहेको अब टाउकाको मोल तोक्ने नेपाली काङ्ग्रेसको नेतृत्व र त्यो मूल्य चाहिँ मूल्यका विरुद्ध लड्ने गरेर हिर्काउने भन्ने प्रचण्ड एठा बसेर सरकार त चल्यो त देशमा अब एमाले पनि त्यस्तै हो उनीहरू पनि टाउकाकै मूल्य तोक्नुपर्छ भन्नेहरूकै टिम थियो त्यहाँ पनि सडकमा जुन खालको चाहिँ व्यवस्था विरोधी नै नारासहितको अहिले जुलुसहरू निस्किरहेको छ 20 गते पनि विशाल प्रदर्शन गर्ने भनेर तयारी पनि गरिरहेको अवस्था देखिन्छ योभन्दा अगाडि पनि विभिन्न मुख्य सहरहरूमा प्रदर्शन भइरहेको छ यसलाई चाहिँ सत्तारूढ दलभित्रको यो विग्रहले विवादले झन् त्यो सहयोग गर्छ नि त्यसले तपाईँले एकदमै तपाईँले एउटा ख्याल गर्नुहोस्
नेपाली कङ्ग्रेस भित्रको झगडाको परिणति के भयो भने 50 साल 48-50 सालको माओवादी निस्क्यो। त्यही मात्रै कारण होइन, त्यसको राजनीतिक कारण छ, अर्कै छ, अर्कै त्यो व्याख्या गरौँ ल फरक। जब एमाले फुट्यो 54 सालमा, त्यसपछि त्यो फुटेको एमाले माले भइसकेपछि मालेबाट सबभन्दा बढी मान्छे माओवादीमा जानुभयो। मतलब विभाजन र विग्रहले त यो कुरा पैदा गर्छ नि, रियाक्सन प्रतिक्रिया बन्दुक उठाउन बाध्य। अब अहिले पनि त्यही हुनसक्छ, या त यिनीहरू सडकमा राजासँग पुग्न सक्छ, या त यिनीहरूसँग निराश भइसकेपछि विप्लवजीसँग जान सक्छ। हामी कामना गरौँ होइन। अब हामी समयको अन्तिममा छौँ, लगभग 10-15 मिनट बाँकी छ। अहिले सत्तारूढ दलको हामीले तथ्यको नजिक पुग्ने गरी विश्लेषण गऱ्यौँ, सत्य तथ्य के छ त्यो त जनताले र पार्टीका सम्बन्धीहरूले पछि विवेचना गरिहाल्नुहुन्छ होइन। अब हामी अलिकति विपक्षी दलको कुरा गरौँ, कङ्ग्रेसको। अहिले तमाम कामहरू, जनताका मुद्दाहरू उठ्न सकेका छैन, राष्ट्रिय मुद्दाहरू ओझेलमा परेका छन्, जता हेऱ्यो खालि सत्तारूढ दलका नेताहरू शक्तिको लागि लडिरहेको भनेर सुन्दा सुन्दा कान पाकिसकेको अवस्था छ। यस्तो बेलामा राष्ट्रिय मुद्दाहरूलाई विपक्षी दल कङ्ग्रेसले उठाउन नसक्नुमा चाहिँ कारण के देख्नु चाहिँ? होइन, मलाई के लागेको छ भने, पहिलो कुरा त हेर्नुहोस्, यो जस्तो नेपाली कङ्ग्रेस भनेको 2074 सालमा भएको चुनावको परिणामको घाउबाट मुक्त हुन सकेका छैन, आज पनि त्यही घाउ गिजोलेर बसिरहेछ। तेरा कारणले म हारेँ, तेरो नेतृत्वले म हारेँ, त उम्मेदवार भएकोले कारण हालेँ, फला अमुक कुराले हारेँ भनेर आजका दिनमा पनि त्यो हिजोको बहस चलिराखेका छ, र भोलि कसरी आफूलाई पुनर्सङ्गठित गर्ने भन्ने कुनै काङ्ग्रेसको दिमागमा छैन। सबैभन्दा ठुलो उहाँहरूको भोलिको लक्ष्य कसैसँग छैन, र नेपाली काङ्ग्रेसमा हिजोको मूल्याङ्कन गरेर मात्रै उहाँहरू यत्रो समय खर्चिसक्नु भएको छ, 3 वर्ष गइसक्यो काङ्ग्रेसको। जसरी उहाँहरूको झगडा भएको छ सत्ताको लागि, उहाँहरू पराजयको लागि झगडा गरेर बस्नु भएको छ। दुर्भाग्य हो यो काङ्ग्रेसीहरूको। मेरो त अहिले पनि बडो ठाडो भनाइ छ, जो राष्ट्रपति हुनेछ भोलि जित्यो भने, जो प्रधानमन्त्री हुन्छ भोलि जित्यो भने, जो पार्टी सभापति हुनेछ, र जो पदको मुखमा बसेका छन् नि, सबैभन्दा बढी झगडा उहाँहरूले गर्नुभएको छ, र त्यो उहाँहरूको विवादलाई तल रुट लेभलसम्म पुर्याएर अनि यस्तो बनाउनु भएको छ तलदेखि। अब काङ्ग्रेसको अब यस्तो भएको त्यो सोचले, मानसिकताले, अनि सत्तारूढ दलमा भइराखेको कुरा या सत्ताले गरिराखेको कुरा या त्यहाँबाट पैदा भएको निराशालाई कसरी छोप्न सक्छ? ऊ एउटा राम्रो काम, अघि तपाईँले चन्द्रबाले उठाउनु भएको थियो नि, चाहिँ फुत्त त्यो सानो दहमा ढुङ्गो हाले जस्तो, रामचन्द्रको पुल नेरी एउटा ढुङ्गो हान्दाखेरि यस्तो अलिकति तरङ्ग पैदा भयो मैले भनेको। अनि तर अहिले परिस्थिति पनि प्रतिकूल छ, एउटा कुरा हामीले हेर्नुपर्छ, जस्तो प्रतिपक्ष भनेको सधैँभरि स्टेटमेन्ट जारी गरेर मात्रै हुँदैन, स्ट्रिटमा पनि जान्छ। स्टेटमेन्ट प्लस स्ट्रिट हो प्रतिपक्षको जहिले पनि। त्यो हुनलाई के भइदियो भने, अहिले स्ट्रिटमा जाने स्थिति भएन, अहिले त क्राइम हुन्छ एक प्रकारले भन्ने हो भने, त्यो जानु हुँदैन भन्ने मानसिकता छ। अब अहिले कोभिड छ, त्यो नराम्रो अवस्था छ, 1 वर्षदेखि त हामी त्यसको शिकार भइराखेका छौँ। त्योभन्दा पहिला जिम्मेदार प्रतिपक्ष अब आज एउटा मलाई एउटा प्रश्न तपाईँकै ठ्याक्कै तपाईँबाट गर्छु म। 3 वर्ष करिब भयो नेपालमा कम्युनिस्ट पार्टीको सरकार, यसले गरेको जति नराम्रो अपकर्महरू भन्छु म त्यसलाई, त्यो अपकर्महरू छन्, यदि त्यसको श्रृङ्खला हेर्ने हो भने त्यो अचम्म छ। यदि यो अवस्थामा 3 वर्ष नेपाली काङ्ग्रेस सत्तामा हुने थियो र अपोजिसनमा कम्युनिस्ट पार्टी हुने थियो भने यो देश कतिचोटि खरानी भइसक्थ्यो होला, तपाईँ कल्पना गर्न सक्नुहुन्छ? आज त्यो सबैभन्दा ठुलो कुरा यही खोजेको छ पिपलले। तर अब नेपाली कङ्ग्रेस एउटा जिम्मेदार हो, लोकतान्त्रिक पार्टी हो, त्यसकारणले मेरो बुझाइमा लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूले खरानी बनाउनेतिर लाग्दैन। लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूले मूल्यको कुरा गर्छ, सिद्धान्तको कुरा गर्छ, ठिक छ, जनमत सिर्जना गर्ने कुरा गर्छ, जनतालाई परिचालन गर्ने कुरा गर्छ। अहिलेको समस्या के हो भने, अरू सबै कुरा आफ्ना ठाउँमा गरिराखेका छ, तर जनतालाई परिचालन गर्ने वातावरण छैन। त्यो कारणले नेपाली कङ्ग्रेस सुतिया जस्तो देखिन्छ। र अर्को मैले अघि भने कारण के हो भने, उहाँहरू अहिले पनि पराजयको पीडा र त्यो घाउमा चाहिँ उहाँहरू खोताल्ने काम गरिरहनु भएको छ। होइन, उहाँहरू मैले भनिहालेँ, हिजो चुनावमा हारेको कुरामा उहाँहरूको सम्पूर्ण शक्ति खर्च भइरहेछ। त्यसमा त्यसका बावजुद पनि छ नि दाजु, त्यसका बावजुद पनि कङ्ग्रेस अहिले च्याखी थापेर बसेको छ भनेर पनि राजनीतिक वृत्तमा अड्कलबाजी छ। जस्तै बुढालिनी कण्ठमा बस्नुहुने सभापति शेरबहादुर देउवा पटक पटक बालोटारभित्र प्रवेश गरिरहनु भएको छ, र प्रधानमन्त्री शेर केपी शर्मा ओलीलाई भेटिरहनु भएको छ। उहाँहरू चाहिँ केही गरी यो विग्रहमा रहेको, द्वन्द्वमा रहेको नेकपा फुटिहाल्यो भने एउटा समूहमा बसेर फेरि 8-10 जना मन्त्री लिएर सरकारमा जान पाइन्छ कि भनेर च्याखी थापेर बसेको अवस्था हो अहिले। होइन होइन, एउटा कुरा हेर्नुहोस्, राजनीति गर्ने मान्छेले जहिले पनि एउटा अवसरलाई खोजी बस्छ। तपाईँ यस कुरामा के भ्रम, जनादेशलाई पनि हेर्नु पर्दैन, अवसर मात्रै खोज्नु होइन। एकछिन,
जनादेश त दुई तिहाईको सरकार बराबरको सरकार बनाऊ चलाऊ भनेर दिया जनादेश होइन, जब त्यो पुरा हुँदैन भने त्यसपछि त अर्को विकल्प त खोज खोज मान्छेले भन्छ कङ्ग्रेस होइन च्याखे ठिक छ त्यो होइन च्याखे भनेर शब्दावली अलिक अप्रिय हुन्छ। तर मेरो बुझाइमा के हो भने यदि यही पोजिसनमा नेपाली कङ्ग्रेस डिभाइडेड हुने स्थितिमा गएको भए र यही पोजिसनमा कम्युनिस्ट पार्टी या जसपा या अरू कुनै राप्रपा या अरू कुनै पार्टी भइदिएको भए त्यसले पनि त्यही गर्थ्यो। मेरो भनाइ के हो भने यो यो यसलाई हामीले मान्ने कुरै हुँदैन। लोकतन्त्रमा जो पनि एकजना मान्छे पुगेको हुन्छ नि, जस्तो डाक्टर बाबुराम भट्टराई पहिले एउटा मात्रै पुग्नुभयो संसदमा, उहाँकोबाट हो, उहाँ पनि शासन गर्नको निम्ति उहाँ जतिखेर पनि योग्य हुनुहुन्छ। त्यति मात्रै होइन, तपाईँले 5 वर्ष त टिकाउनु पऱ्यो नि त, कि त मध्यावधिमा जानु पऱ्यो, तपाईँले जनताले 5 वर्ष तपाईँहरू जानुहोस् भनेर सबैको कन्स्टिट्युएन्सीमा त त्यहाँ जनताले त भोट हालेको छ नि त, त्यो 5 वर्ष त जोगाउने कुनै न कुनै उपाय खोज्नु पर्यो नि। 5 वर्ष ठिक छ, सत्ता पक्षले जोगाउन कोसिस गर्यो सकेन होला रे, प्रतिपक्षले पनि त 5 वर्षको जनादेशलाई चाहिँ स्वीकारेर प्रतिपक्षमा बस्ने एउटा एउटा राजनीतिक सत्ता पक्ष रहेन भने के गर्ने त्यो बेलामा? सत्ता पक्ष विभाजित भयो भने त्यो बेला के गर्ने त प्रतिपक्षले? मेरो बुझाइमा त्यो बेलामा यो देशको 5 वर्षको जनमतलाई कसरी सुरक्षित गर्ने भन्ने जिम्मेदारी पनि त प्रतिपक्षको हुन्छ। त्यस कारण एउटा कुरासँग मेरो असहमति छ, त्यो के हो भनेदेखि गयो एउटा भिसी देऊ भनौँ, गयो एउटा आयोगमा सदस्य देऊ भनौँ, गयो एउटा चाहिँ प्रतिष्ठानमा सदस्य देऊ भनौँ, या मेरो सचिव बनाइदेऊ भनौँ, या कुनै चाहिँ राजदूत बनाइदेऊ भनौँ, यथा कुनै राजदूतलाई टिकाइदेऊ भनौँ भन्यो, त्यो चाहिँ गलत हो। त्यो कुरा चाहिँ म असहमत छु। तर तपाईँले राजनीतिक जुन विवाद भएको छ, जुन अवस्थाहरू सिर्जना भएको छन्, त्यसको मूल्याङ्कन गर्नको निम्ति फेरि नेचुरल के हुन्छ भने प्रतिपक्ष भनेको लोकतन्त्रमा स्याडो गभर्मेन्ट मानिन्छ, छाया सरकार हो। तपाईँले त्यो छाया सरकारका मान्छेहरूले सरकारका मान्छेहरूका कामको मूल्याङ्कन गर्न, अहिले त सक्रिय छैन नेपाली कान्छेमा पनि छाया सरकार छाया मन्त्री त बनेका छन्, तर उहाँले कुनै मन्त्रालय गरेर टेकेर यस्तो अवस्था भएको छ भनेर मूल्याङ्कन गरेर कुनै रिपोर्ट बनाउनु भएको छैन। किनभने नाम भएको छ सिद्धि, उहाँलाई काम गर्नु जरुरी छैन, एक दुईवटाले गर्नुभएको छ कि मलाई थाहा छैन। तर पनि मेरो बुझाइमा चाहिँ अब मैले अहिले भन्ने हो भने म नेपाली काङ्ग्रेसका मान्छेलाई पढाएर बसेको छु, फेरि चन्द्रबाबु त्यो प्रशिक्षण पनि दिन्छु म, अहिले कार्यकारी निर्देशक भएर प्रतिष्ठानको बसिरहेको छु। तर मैले त्यहाँको यो 2-2.5 वर्षमा देखिरहेको छु कि म एकदमै यो यो बालवाटार नारायण थानको कुरामा मेरो खास असहमति छैन, तर त्यो किन गइन्छ भन्ने कुरा मात्रै प्रश्नचिह्नभित्र रहन्छ। त्यहाँ गएर यदि अहिलेको राजनीति जस्तो भन्नुहोस् न, नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ, अहिले तपाईँको विवादले यस्तो गरिरहेछ, यो डिरेक्सनमा गइरहेछ भन्न त पायो नि त उसले गर, प्रधानमन्त्रीलाई पनि पायो, शेरबहादुरजीले प्रधानमन्त्रीजीलाई पनि भन्न पाउनुभयो नि तपाईँ विवाद नगर्नुहोस्, झगडा नगर्नुहोस्, 5 वर्षको तपाईँको चाहिँ म्यान्डेट हो, त्यसलाई पालना गर्नुहोस् भन्न पाउनुलाई जान त पऱ्यो नि त, के फरक पर्छ? सुझाव त्यसरी देख्वे त राम्रै हुन्थ्यो होला, तर त्योभन्दा ठ्याक्कै विपरीत गरेर यसरी मिल्ने होइन, बरु फुट्नुहोस् हामीसँग मिलेर चलाउनुहोस् भनेर पनि सुझाव दिनुभएको उहाँले होइन। सुझाव दिएको चाहिँ अब दुईजनाले भन्नु पर्यो मेरो बुझाइमा, या त शेरबहादुरजीले मैले यस्तो सुझाव दिएँ भनेर भन्नु पर्यो, या त प्रधानमन्त्रीजीले भन्नु पर्यो शेरबहादुरजीको पनि यस्तो सुझाव छ, हामी फुट्यौँ भने हेर शेरबहादुरजीले सपोर्ट गर्दै हुनुहुन्छ भनेर कि कसैलाई उहाँले भनेको हुनु पर्यो र बाहिर आएको हुनु पर्यो, मलाई थाहा छैन, जानकारीमा नभएको हुनाले अब जानकारी नआएको विषय त मैले छलफल अब पुरुषोत्तम दाहालको अब 36 वर्ष प्राध्यापन र 43 वर्षको पत्रकारितामा अझ यहाँले नै मुख्यालय हाल्नुभयो, काङ्ग्रेसको कार्यकर्ताहरूलाई प्रशिक्षण दिने जिम्मेवारीमा पनि हुनुहुन्छ, त्यो जिम्मेवारी दिने क्रममा त यहाँको धेरै नेताहरूसँग उठबस हुन्छ, त्यो उठबसको क्रममा चाहिँ बालवाटारमा पटक पटक बेलुका र साँझ गएर प्रधानमन्त्री केपी ओलीसँग के वार्ता भयो भन्ने कुरा चाहिँ जान्ने प्रयास भएन? होइन, म व्यक्तिगत रूपमा मेरो त्यो पहुँच छैन, म गर्दिनँ, अन्य अन्य नेताहरू काम होइन यो, किनभने यो हरेक कुराको आफ्नो आफ्नो विषय हुन्छ, विषयभित्र रहनुपर्छ। मैले चाहिँ नेपाली कङ्ग्रेसमा के भइरहेछ त हेर्छु, म शङ्कै छैन, विश्लेषण पनि गर्नुपर्छ, आर्टिकल पनि लेख्नुपर्छ, म लेखि पनि रहन्छु, तर मैले भनेको मैले अघि ठ्याक्कै भनिसकेँ, यस्तो राम्रो उत्तर दिइसकेँ, त्यहाँ जाने जानु गलत होइन, तर गइसकेपछि भाग बढ्न खोज्न, अंश बढ्न खोज्न, अवसर खोज्नको लागि कुरा भएको छ भने त्यो गलत हो, 100% गलत खोजेकै त्यही भनेर बुझेँ, भएका राजदूतलाई फिर्ता नगरिदिनु पर्यो, यो यदि सत्य हो भने यो 100% गलत हो काङ्ग्रेसको, यसमा कुनै केही कुरै छैन, यो असत्य जस्तो लाग्छ यहाँलाई, होइन मैले भनेको छैन, जस्तो एउटा उदाहरण छ नि, हरेक राजनीतिक परिवर्तनपछि नयाँ सरकार बनेपछि नियुक्त भएका राजदूतहरू फिर्ता हुन्छन्, तर कङ्ग्रेसको पालामा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि नियुक्त भएको राजदूत फिर्ता हुनुभएको छ?
मैले देखेको छ को छन् अहिले जस्तो कतिपय फिर्ता भएको छन् कतिपय भएको छैनन् एकजना राणाखरको मूल्याङ्कन गरे पुरा नाम त किन लिने र राणाखरको हैन मैले बुझिसके तपाईले कता लक्षित गर्दै हुनुहुन्छ भने जापानको लागि राजदूत हुनुहुन्छ प्रतिभा राणाजी सायद तपाईँ त्यतातिर चाहिँ ध्यान केन्द्रित गर्दै हुनुहुन्छ त्यो चाहिँ शेरबहादुरजीको चाहिँ सासु हुनुहुन्छ त्यस कारणले हो भन्ने कुरासँग मेरो किन सहमति छैन भने सरकारले गर्ने निर्णय हो सरकारको पक्षमा त्यो राजदूतले काम गरिराखेका छ भने कुनै पनि सरकारले राख्छ यदि सरकारको विपक्षमा अथवा सरकारलाई सहयोग नगरेको जस्तो उसलाई लाग्यो भने फिर्ता गर्छ यो सिद्धान्त हो अब अहिलेको सरकारलाई लागिराखे होला कि उहाँले राम्रो सहयोग गरिरहनु भएको छ सरकारलाई मद्दत गरिरहनु भएको छ जापान बसेर भने त्यो बेलामा कसको मान्छे भनेर सायद हेरिरहेको भनेपछि प्रतिपक्षले जुन प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ अहिलेको परिस्थितिमा सरकारले राम्रो पर्फर्मेन्स गर्न नसकेको भनेको सवालमा काङ्ग्रेसले त्यो पर्फर्मेन्स चाहिँ एकदमै अलिकति बुलन्द आउने ढङ्गले चाहिँ गर्न सकेन भने सके एकदमै त्यसमा असहमति मेरो छँदै छैन मैले भने कारण पनि बताइसकेँ मैले ठिक छ अवस्था पनि मैले बताइसकेँ होइन र प्रतिपक्ष सबल भएको भए सायद चाहिँ सत्तामा बस्ने मान्छेहरू यसरी लडाइँ पनि गर्दैन थियो होला उहाँहरू सुरक्षित अनुभव गर्नुभएको होला प्रतिपक्ष अब पाँच वर्षको लागि बलियो छैन त्यही कारण हामी जति झगडा गरे पनि खास फरक पर्दैन भन्ने कुरा पनि होला त्यस कारणले नेपाली कङ्ग्रेसले लोकतन्त्रको नेपाली काङ्ग्रेसको एउटा पक्ष बलियो छ गणितीय हिसाबले काङ्ग्रेस कमजोर छ अहिले संसद सङ्घीय संसदको प्रदेश सभाको कुरा गर्नुभयो या स्थानीय सरकारको कुरा भन्नुहुन्छ भने गणितीय हिसाबले काङ्ग्रेस कमजोर छ तर तपाईँ सैद्धान्तिक ढङ्गले भन्यो भने काङ्ग्रेस पक्षमा छ नेपाली कङ्ग्रेसको सिद्धान्त अनुसारको परिवर्तन भएको छ त्यस कारणले पक्षमा छ सिद्धान्तमा गणितीय हिसाबले यो विपक्षमा छ त्यसैले झनै झनै विन विन पोजिसनमा छ ठिक छ यति काङ्ग्रेसको इज्जत राखिदिनु भयो समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद हस् धन्यवाद इज्जत त मैले सबैको राखिदिएँ जस्तो लाग्छ काङ्ग्रेसको मात्रै होइन तपाईँले बोलाउनु भयो र माउन्टेन टेलिभिजनको सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु मेरा कुरा राख्ने अवसर दिनुभयो हस् धन्यवाद आदरणीय दर्शकवृन्द आजको श्रृङ्खलामा हामीले अहिले पछिल्लो समय नेपालको राजनीति कता अघि बढ्दैछ भन्ने सन्दर्भमा केन्द्रित भएर बढी सत्तारूढ दल नेकपाभित्रको विवादलाई चिरफार गर्ने प्रयास गर्यौँ भने विपक्षी दल कङ्ग्रेस पनि अहिले सबल रूपमा प्रतिपक्षीको भूमिका निर्वाह गर्न सकेको छ कि छैन भन्ने सन्दर्भमा पनि हामीले जान्ने र बुझ्ने प्रयास गर्यौँ आजको यो बहसमा हामीले राजनीतिक विश्लेषक एवं वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालसँग छलफल गऱ्यौँ यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार